हिजो मात्रै म अमेरिकाबाट आएको हो। यो दुर्गा परसाई एउटा मात्र व्यक्ति होइन, अब त संस्था भयो, देशभरिका जनता भए र संसारभरि रहेका बाहिर रहेका नेपालीहरू रहे। उनीहरू त झन् भोका बसारा छन्। उनीहरूले आफ्नो परिवार भन्दा अरू कसैलाई देखेनन्। तिनीहरूको शासनमा बस्नु भन्दा एउटा राजा ल्याउन बरु बेटर रहेछ। माधव नेपालको चाहिँ अब वास्तवमा ऊ होली वाइनका एउटा नेपालका एजेन्ट रहेछन्। उनलाई यो मुलुक भाडखालामा जाओस् कि जतासुकै जाओस्, यसको धर्म परम्परा संस्कृति जतासुकै जाओस्, त्यसको खासै मतलब रहेन रहेछ। डक्टर तोसिमालाई म चाहिँ एकदम धन्यवाद, राम्रो काम गर्यो भनिदिन्छु। तपाईँ पो धनी हुनुभयो त, तपाईँको कार्यकर्ता र तपाईँलाई हिजो सेल्टर दिने गरिब त गरिब नै छ, तपाईँलाई मान्छ कि मान्दैन हेर्नु पुरा सिरियस छ। तपाईँ हुनुहुन्छ त बनाउनु न त मुलुक, अहिले पनि सुत्केरी बच्चा पाउन नसकेर मरिरहेछ नि त मुलुकमा। मैले मात्रै गर्ने, म मात्रै गर्ने भन्नुहुन्छ। डाक्टर साहब नमस्कार, हार्दिक स्वागत छ। हस् धन्यवाद। 4 महिना जति ग्याप भयो नि डाक्टर साहब। हजुर, म अमेरिकामा थिएँ, हाम्रो ग्याप भएको हो। अमेरिकामा जे कामले जानुभएको थियो त्यो काम सम्पन्न भयो अथवा के थियो विशेष डाक्टर साहब? यसमा चाहिँ दुईवटा कुरा थियो। एउटा चाहिँ मेरो नितान्त व्यक्तिगत पारिवारिक भेटघाट पनि थियो। अर्को कुरो चाहिँ अलिकति मुलुकप्रति अमेरिकामा बस्ने नेपालीहरूको धारणा चाहिँ कस्तो रहेछ बुझौँ भन्ने पनि थियो। त्यो दुइटै कुरा भयो। अब डाक्टर साहब उतातिर लाग्नुभयो, अहिले यहाँ चाहिँ दुर्गा प्रसाईले मङ्सिर 7 गतेबाट वारपारको आन्दोलन गर्ने भन्ने कुराहरू घोषणा गरिदिए। प्रधानमन्त्रीले आत्तिएर सिंहदरबारमा 12 बुधे पक्षधरहरूको बैठक डाके। प्रधानमन्त्री चाहिँ दुर्गा प्रसाईसँग आज त्रसित हुनु पर्यो। राज्य संयन्त्र राजनीतिक दल पुराना सबै त्रसित हुनु पर्यो। एउटा चियापानमा त उनीहरू भन्न थाले हामी सामूहिक रूपमा अब जवाफ दिन्छौँ भन्न थाले। म यसलाई चाहिँ कसरी भन्न चाहन्छु भने एउटा दुर्गा प्रसाई मात्रै नभनौँ, जति पनि वित्तीय संस्थाहरूबाट शोषणमा परेका छन्, सहकारीहरूबाट ब्याङ्कको चर्को ब्याजबाट जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूमा जति पनि एउटा मार्का परेको छ, त्यो मार्का उजगार चाहिँ बेजोड रूपबाट उहाँले गर्नुभयो। त्यसकारण अब हुने जुन आन्दोलन छ यी सबैको आन्दोलन हो। त्यो आन्दोलन मङ्सिर 7 को आन्दोलन सबै राजनीतिक दलहरूको राप्रपाको सबैको हाम्रो चाहिँ त्यो अवस्था कसरी आयो भन्दा अहिलेको व्यवस्थाले ल्याएको, अहिलेको जो व्यवस्था चलिराखेको छ त्यो व्यवस्था चलाउने मान्छेहरू मा विवेक रहन्छ, मुलुक चलाउने आइडिया रहन्छ। उनीहरूलाई के मात्रै आइडिया रहेछ भने भएका युवाहरूलाई कसरी बाहिर कुन कुन मुलुकमा पठाउने र कमिसन खाने अथवा गर्ने एउटा त्यो आइडिया रहेछ, अथवा कसरी भएका सबै सरकारी जग्गाहरू सार्वजनिक जग्गाहरू सक्ने कमिसन खाने कमाउने र आफ्नो परिवारजनका निकटस्थहरूलाई कसरी चाहिँ आफ्ना अलिक खास खास कार्यकर्तालाई कसरी व्यवस्थापन गर्ने त्यति चाहिँ आउँदो रहेछ, अरू आउँदो रहन्छ। त्यो भएपछि मुलुकमा विद्रोह जाग्नु पर्थ्यो, रियल सेन्समा अत्याचार धेरै नै भएपछि जाग्नु पर्थ्यो। त्यो जाग्दैछ दुर्गा प्रसाईको नाममा अथवा जुसुकैको नाममा। नेपाली जनताको विद्रोह हो र अहिलेको यो खराब व्यवस्थाका विरुद्धमा जो जो आउँछन् राप्रपा तिनीहरूको निकट हुन्छ। राप्रपा सहितको यो आन्दोलन हो, राप्रपाले त आन्दोलन गर्छौँ यो व्यवस्था फाल्छौँ भनिसकेकै हो त, गत भदौमा गरेकै हो, गरेकै हो, पहिल्यैदेखि गरिराखेकै छौँ, हाम्रो एजेन्डैमै छ। तर अब यो चाहिँ यो अथवा त्यो राप्रपाको मात्रै यसको मात्रै उसको मात्रै भन्नुभन्दा पनि मुलुकलाई माया गर्ने सबै नेपालीहरूको साझा आन्दोलन र व्यवस्थाको कारणले मुलुकले धकेलेर बाहिर जान विवश भएका सबै नेपालीहरूको आन्दोलन हो यो। यसको त डटेर प्रतिरोध गर्ने कुराहरू आयो। युवा सङ्घले दुर्गा प्रसाईले गरेको आन्दोलनको कार्यक्रममा ल्याएर पौठी जोरी खोज्ने विचार गरिसक्यो, उसले सँगै ल्याएर कार्यक्रम जुदाइदिइसक्यो। प्रधानमन्त्रीले सिंहदरबारमा बैठक डाकेर छलफल गर्नुभयो पुराना राजनीतिक दलहरूसँग, उनीहरू सबै 12 बुधे पक्षधर हामी एक हुनुपर्छ भन्न थालेका छन्।
हो भनेपछि तपाईको यही क्वेशनबाटै मैले के बुझे भने यो दुर्गा प्रसाई एउटा मात्र व्यक्ति होइन अब त संस्था भयो देशभरिका जनता भए र संसारभरि रहेका बाहिर रहेका नेपालीहरू रहे ती सबैले के भन्दा हुन् उनीहरूलाई के फिडब्याक जाँदो हो त्यो सबै कुरा यिनीहरूले बुझे त्यसकारण हामी बाह्र बुँदेका एकै ठाउँमा हुनुपर्छ है नभए हाम्रो गणतन्त्र हाम्रो संहिता धरापमा पर्छ हामी सकिन्छौँ होइन भनेर जब उनीहरूको मुटुमा ढ्याङ्ग्रो ठोको र एकजुट हुने भए न उनीहरूको स्वार्थ मिल्छ न उनीहरूको सिद्धान्त मिल्छ केही पनि मिल्दैन तैपनि उनीहरू एक ठाउँमा आउँछन् र हामी एकजुट हुनु पर्यो है भन्छन् भने नेपाली जनता चाहिँ अर्कोतिर गएछन् भन्ने कुरा बुझ्नुपर्छ अब जनता जाने कोण देखिएला राख्छ तर यतैपट्टि हेर्दाखेरि चाहिँ माधव नेपालले राजाले यो व्यवस्थामा प्रश्न गर्ने ठाउँ छैन इच्छा भए चुनाव लडेर आए भइगयो नि भन्ने कुराहरू गरिरहेछन् हजुर राजाले यो खालको चाहिँ काम गर्नु पर्यो रे हजुर यो व्यवस्थामा प्रश्न उठाउने उनलाई अधिकार कति पनि छैन माधव नेपालको तर्क उठाएको छ त्यही त माधव नेपालको चाहिँ अब मलाई तर्क धेरै सुन्न मन लाग्दैन किनभने ऊ महासचिव हुँदाखेरि धेरै वर्ष म कार्यकर्ता जस्तो भएर हिँडेँ सिन्सियरली मुलुकै लागि लागेका होलान् भन्ने लागेर एउटा भ्रममा परेर वास्तवमा ऊ होली वाइनका एउटा नेपालका एजेन्ट रहेछन् उनलाई यो मुलुकको भाडखालामा जाओस् कि जतासुकै जाओस् यसको धर्म परम्परा संस्कृति जतासुकै जाओस् त्यसको खासै मतलब रहेन रहेछ कति पनि मतलब छैन कति पनि मतलब छँदै छैन उनलाई त जनता भूकम्पले उहाँ आहत भइरहेछन् चिन्तिर जानुभयो त उहाँ नेपाली जनता मरेर उनलाई के मतलब हो उनलाई आफ्नो सत्ता आउँछ कि आउँदैन अथवा होली बहिनीले कता पठाउँछ उताको आदेश मान्नु पर्दो रहेछ र धेरै नेपालीहरू म जस्तो एउटा साधारण एउटा मेडिकल स्टुडेन्ट पढ्नेलाई एउटा भ्रममा परे र 15 वर्षसम्म महासचिव भएर एउटा पार्टी हाँकेका हुन् होइन अब गम्भीर खालका कुराहरू उठ्छन् इन्डियाबाट सेना ल्याएर नेपालको राजा सक्नुपर्छ भनेर पहिल्यै भनिसकेकै रहेछन् मदन भण्डारी नभइदिएको भएदेखि उनको त्यतिखेर अर्कै कुरा हुने रहेछ यसमा हुँदैन भनेर मदन भण्डारीले लिएको कुरा हो पछि गएर मदन भण्डारीलाई खोलामा हाल्ने कुरामा पनि किनभने त्यसपछि सबैभन्दा बेनिफिट उनीले पाएको हुनाले त्यता पनि शङ्का गर्ने अलिकति ठाउँ उब्जिँदैछ अहिले किनभने यो होली बाइनकोसँग विशेष यो कुरा भएको हुनाले कनेक्सन छ डाक्टर साहब त्यो घटनासँग छ कि भन्ने अब अहिले शङ्का चाहिँ अब धेरै उब्जिन लाग्यो अब खोजी नीति को विषय आफ्नै ठाउँमा छ त्यो अर्कै च्याप्टर भयो अब अहिले भूकम्पले त्यत्रो क्षतिग्रस्त भएको छ सबै युवाहरूलाई त्यतातिर मात्रै केन्द्रित गर्नुपर्ने हो अरू मुलुकका प्रधानमन्त्री नै भइदिएका भए पनि राष्ट्रपति नै भएका भए पनि आफ्नो मुलुकमा क्षति भयो भने भ्रमण रद्द गरेर फर्किन्छन् हाम्रा मुलुकका चाहिँ अब त्यत्रो मान्छे रुवावासी छ फेरि अर्को आउने त्राहीमाम भइराखेका बेलामा अब किन जानुभयो कता जानुभयो उहाँको मलाई खासै त्यति लाग्दैन राष्ट्रपतिले युरोप भ्रमण रद्द गरेर भूकम्प प्रभावित क्षेत्रमा जानुभयो तर त्यो हेलिकप्टरका धुलोले गर्दाखेरि चाहिँ त्यहाँनिर सामाजिक सञ्जालमा एक किसिमको भिडियो पनि आएको छ सँगै लट्ठी टेकेर अब बिरामी अवस्थामा राष्ट्रपति किन त्यहाँ पुग्नु पर्यो सेनाको त्यत्रो सहायता लिएर त्यो दलबल सहित पनि भन्न थालिरहेको छ राष्ट्रपतिले युरोपको जुन भ्रमणमा जानु खोज्नुभएको थियो त्यो भ्रमण क्यान्सल गर्नुभयो क्यान्सल गरेर उहाँ भूकम्प प्रभावित क्षेत्रमा जानुभएको हो त्यसो गर्नुभएको भए त्यो कुराको लागि धन्यवाद दिन्छु उहाँलाई म बधाई पनि दिन्छु राष्ट्रपतिले गर्ने चाहिँ त्यसो हो विदेशको भ्रमण जरुरी छैन किनभने म अमेरिकामा हुँदै अमेरिकाका मिडियाहरूमा नेपालमा यस्तो यस्तो भूकम्प गयो भने डेली दिइरहेछ संसारलाई थाहा छ भूकम्प आफ्नो मुलुकमा गइरहेछ सम्मेलनमा जान उचित हुँदैन त्यो भ्रमण क्यान्सल गरेको भए यो उहाँको स्टेपलाई मैले माने अब त्यहाँ जानुभयो होला अब दुर्गम ठाउँमा जाँदाखेरि धुलोसुलो अब के भयो त्यो मैले डिटेलमा बुझाएको छ नि हिजो मात्रै म अमेरिकाबाट आएको जेट ल्याग नै राम्रोसँग छुट्न पाएको छैन थकित छु फेरि हिजो त यहाँ एयरपोर्टमा प्लेन ल्यान्ड पनि भएन लखनऊमा लगेर ल्यान्ड गरेर पछि बेलुका मात्रै आउनु पर्यो बडो दुःख छ है डाक्टर साहब नेपाल यसो होइन अब अल्टरनेटिभ अर्को नभएको हुनाले लखनऊ जानु पर्यो नि अब त्यस्तै छ खैर अब केही छैन बन्दैछ अनि
माधव नेपालको भिजिटको बारेमा म केही भन्दिनँ, किनभने उहाँसँग मेरो नाता छैन, नाता टुटिसकेका छ। किनभने कुनै पनि मान्छेको दोहोरो चरित्र हुन्छ भने त्यो चाहिँ मेरो लागि एक्सेप्टेबल हुँदैन। उहाँको पार्टीलाई 2/3 मेजोरिटी दिएर नेपाली जनताले 5 वर्ष शासन गर भनेर अलमोस्ट 2/3 दिएको हो कि होइन, त्यो पार्टी फुटाउँदै लगेर देउबाजीको शरणमा लगेर हालेको हो कि होइन, किनभने उहाँ आफू प्रधानमन्त्री हुनुपर्ने, आफू महासचिव पार्टीको अध्यक्ष हुनुपर्ने, उहाँलाई पोस्ट र पावर मात्रै चाहिँदो रहेछ भनेपछि त धेरै लोभी र ग्रिडी हुनुहुँदो रहेछ नि। त्यो भएको हुनाले उहाँप्रति मेरो कुनै अब टिप्पणी गर्दिनँ र उहाँबाट धेरै आशा पनि गर्दिनँ म। खर यतै हेर्दाखेरि राख्छ, भूकम्पले जनता प्रभावित भइरहेको बेलामा सिंहदरबारमा 12 बुधे पक्षधरहरूले मिटिङ गरेर यो व्यवस्था जोगाउन हामी एक हुनु पर्यो भन्दै गर्दाखेरि, हजुर, रवि लामिछाने जो त्यहाँ भूकम्प प्रभावित जिल्लामा जानुभयो, उहाँ खटी पनि राख्नु भएको थियो, उहाँको पार्टीको अर्को सांसद डाक्टर तोसिमा कार्की त आफै उपचारमा संलग्न भइरहेका कुराहरू पनि आएको छ। रवि लामिछानेले के भन्नुभयो भने आदरणीय सर्वदलीय हेड सरहरू यता सुन्नुहोस्, आज बैठक गर्ने सबै पार्टी मिलेर भूकम्प पीडितका घरमा पाल र ब्ल्याङ्केट पुर्याउनुहोस्, चिसोमा जनता जोगाउनुहोस्, व्यवस्था आफै जोगिन्छ, परिवर्तन जोगिन्छ, सुत्केरीहरूको जीव शून्यको छ, अस्थायी शौचालय छैन, पुरिएका चौपायाका कारण महामारी फैलिने डर छ, जुटाइएको पाल चामल दाल समयमै बाँड्न नसक्ने अनि चिन्ता र व्यवस्थाको गर्ने तपाईँहरू सुन्न सक्नुहुन भने भन्नुहोस् भन्न थाले। कति राम्रो भन्नु। अब एउटै फ्याटर्निटी भएको हुनाले डाक्टर तोसिमालाई म चाहिँ एकदम धन्यवाद, राम्रो काम गऱ्यौ भनिदिन्छु। किनभनेदेखि अब म चाहिँ भर्खरै आएँ, यहाँ थिइनँ पनि, म आफ्नै किसिमले आफूले सहयोग गर्ने त छँदै नै छ। फिल्डमै गएर काम गर्नु भनेको राम्रो हो, यो राजनीतिक बेनिफिट मात्रै नहेरौँ, संवेदनाका कुराहरू पनि छन् यहाँ। स्टन्ट मार्यो भन्न थाले नि त यहाँ होइन, स्टन्ट त उहाँले जहिले पनि अब स्टन्ट नै हो त, अब भर्खर आएको पार्टी चौथो भइसक्यो, प्रचण्ड जीलाई चितवनबाट लखेटेर गोर्खा पुर्याइदिएको हो, राम्रो गर्दै गयो भने अर्कोचोटि के हो भनेर स्टन्ट देख्छन्। वास्तवमा उहाँ चाहिँ एउटा सञ्चारकर्मी पनि भएको हुनाले यस्ता कुराहरू पब्लिकमा पुर्याउनु चाहिँ राम्रो हो, उहाँको पार्टीको धर्म पनि हो, फिल्डमा गएर सहयोग गर्दै गर्नु राम्रो पनि हो। तर रविजीसँग म एउटा कुरामा असहमत छु। असहमत चाहिँ केमा छु भने यो व्यवस्था जबसम्म परिवर्तन गरिँदैन हाम्रो अवस्था परिवर्तन हुँदैन। हजुर, व्यवस्था नै गलत छ क्या, हामी संघीयता धान्न सक्दैनौँ र जरुरी छैन। हामीलाई 800,000 1536,000 हामीले तलब खुवाउनु पर्दो रहेछ र अलमोस्ट सबै ठाउँका मान्छेहरू हेर्दाखेरि कुनै न कुनै रूपबाट कमिसन अथवा करप्सनमा जोडिएका रहेछन्। त्यसकारण यो संघीयता झिकिहालौँ न फालिदिइहालौँ एउटा कुरा। अर्को कुरो, जुन यो गणतन्त्र ल्याएर राष्ट्रपति बनाउने चलन आयो नि नेपालमा, यो चाहिँ के हुँदो रहेछ भने राष्ट्रपति भनेको जुन पार्टीबाट राष्ट्रपति बनेको छ त्यो पार्टीप्रति उसको सफ्ट कर्नर हुँदो रहेछ, त्यो पार्टीको निर्देशन मान्दो रहेछ उसले। त्यसकारण हामीले त्योभन्दा माथि उठेर अभिभावकको रूपमा सबै नेपालीको लागि एउटा घरको रूपमा मियोको रूपमा डेमोक्रेटिक र संवैधानिक राजा राखौँ, देशभरिबाट प्रधानमन्त्री छानौँ न त, त्यसको लागि त यो व्यवस्था नै परिवर्तन गर्नुपर्ने हुन्छ, संविधान रिराइट गर्नु पर्यो, यो संविधानले त्यो दिँदैन, अहिलेको संविधान मानिराख्नु पर्यो नि त हामीले, यसलाई परिवर्तन गर्नपट्टि लाग्नुहोस्, अर्थात् सेरिमोनियल हेड किङ राखौँ, सबैको साझा हुन्छ होइन, सबै किनभने जसले राष्ट्र निर्माण गरे उसले 4036 वर्णको साझा फुलबारी हो भनेको छ, भनेपछि एउटा संस्था राखौँ, त्यसपछि कार्यकारी प्रधानमन्त्री देशभरिबाट छानु, जो पपुलर छ त्यो हुन्छ नि प्रधानमन्त्री, र उसलाई बोलाउन पाउने, कारवाही गर्न पाउने, झिक्न पाउने अधिकार पनि राखौँ न हामीहरू, होइन यो त स्वागत नेपालले धेरैचोटि भन्नुभएको त, यो त उहाँले उठाउनु भएको कुरा हो यो। अनि सानो क्याबिनेट बनाउने, भ्रष्टाचार मुक्त, त्यो कहिले हुन्छ भन्दा यही व्यवस्थामा बसेर हुँदैन,
दिँदैन। अब रविजीलाई थाहा भयो होला नि, उहाँहरू बाह्र भाइ, बाह्र बुँदै बुँदै नै गलत भन्छु म, अर्काका मुलुकमा गएर मेरो मुलुकको डिसिजन गर्नु नै गलत, हस्ताक्षरकर्ताहरू नै गलत। आज उनीहरू एकै ठाउँमा उभिएर सबै प्रतिवाद गर्ने, हामी अब यो व्यवस्थामा प्रश्न उठेन उठाउनेलाई हामी जवाफ दिन्छौँ भन्न थाले हो। तपाईँहरू सामूहिक रूपमा आउनुहोस्, अहिले सत्ता तपाईँहरूकै हातमा छ, पुलिस छ, प्रशासन छ, जसलाई पक्रिन सक्नुहुन्छ, थुन्न सक्नुहुन्छ, मार्न सक्नुहुन्छ, तपाईँहरूलाई त कानुन लाग्दैन, कानुन आफ्नै हातमा छ, गर्न सक्नुहुन्छ, गर्नु न त, सबैलाई उतार्नु, ल्याउनु मार्केटमा, र मुलुकलाई माया गर्ने मान्छेहरू पनि उठ्छन् भन्ने कुरा बुझ्नु। साँच्चीकै उठे भने तपाईँकै कार्यकर्ताहरू पनि यता आउला नै फेरि, किनभने तपाईँ पो मा धनी हुनुभयो त, तपाईँको कार्यकर्ता र तपाईँलाई हिजो सेल्टर दिने गरिब त गरिब नै छ, तपाईँलाई मान्छ कि मान्दैन हेर्नु, कुरा सिरियस छ। डाक साहब यहाँ नआउँदाखेरि भक्तपुरमा राजा मन्दिरमा दर्शन गर्न जाँदा ठुलो भिडले हजुर राजा आऊ देश बचाउ भन्यो हजुर। दसैँको टिकाको दिनमा राजाकोमा टिका लगाउने लर्को लाग्यो हजुर। गणतान्त्रिक व्यवस्थाका राष्ट्रपतिसँग चाहिँ टिका लगाउन जो जसलाई उर्दी थियो उनीहरू मात्र जानु पर्यो, सर्वसाधारणले उति साह्रो चासो दिएनन् भन्ने कुराहरू पनि हजुर लाग्छ। किन आजको दिनमा यो परिस्थिति सिर्जना भयो होला र इतिहासमा हिजो रहेका पावर आजको दिनमा केही नभएका राजासँग चाहिँ मान्छेहरू आऊ देश बचाऊ भनेर लत्रियो होला? हो, अब यसमा एउटा मजाको प्रश्न सोध्नुभयो, मलाई एन्सर दिन मन पनि लाग्यो। यही सन्दर्भमा मैले नेपालका पूर्व प्रधानमन्त्री सम्माननीय केपी शर्माज्यूको एउटा चाहिँ बोलेको सुनेको थिएँ क्या, सुनेको त रियलै भयो नि त, भोइस अर्काले डुप्लिकेट गरेको होइन। त्यहाँ यसो त्यहाँ भक्तपुरमा 2-3 हजार मान्छे 3-4 महिनादेखि कोसिस गर्दा गएका रहेछन्, बिस्कुट जात्रा हेर्न के हो यस्तो उस्तो 2-3 हजार मान्छे गएका रहेछन्, त्यस्तालाई पनि जनता राजाको लोकप्रियता भन्ने खालको खिसी टिटौरी गर्दै उहाँले भनेको सुने हजुर। भनेपछि राजनीतिक रूपमा टाट पल्टिनु भएको हो कि जनतालाई फेरि ढाँट्नु भएको हो? एक्चुअली उहाँलाई भेटेँ भने सोध्न मन छ, सायद उहाँसँग मेरो भेट हुँदैन, किनभनेदेखि कुस्मामा रेल पानी जहाज ग्यासमा फ्याट्ट भन्ने जुन उहाँका कुरा थिए यी हुँदैन नै भनेर मैले नि सुरुमै भनेकै पनि हो हजुर। र उहाँले 3 हजार मान्छे देख्नु भएछ, तर मैले चाहिँ के देखाएको छु भने मुलुकभरि रहेका मान्छेहरू हिजो आज के भन्न थाला छन् भने 30 वर्ष उहाँहरूको शासन हेरियो, मुलुकलाई धनी पार्नेको त कुरै छोडिदिनुहोस्, संसारको सबैभन्दा गरिब, एसियाको सबैभन्दा गरिब राष्ट्र पार्नुभयो, उहाँहरू पालिनुभयो पोसिनुभयो, उहाँहरूका सन्तानहरूको क्रियाकलापहरू पनि देखियो, पहिला पम्पादेवीको पैसा छ यो र त्यो छ स्विजरल्यान्डमा छ भन्थे, त्यो पनि कति ल्याउनुभयो मुलुकमा, बरु उहाँहरूमाथि क्वेसन उठेको छ, नेपालीलाई नक्कली भुटानार्थी पढा बनाएर पैसा खाएको उहाँकै निजी सचिवले त्यहाँ बालवटारामा बुझाएको भनेर बयानमा आइसकेका छ, अरू नेताहरूको यी 12 बुँदेवालाहरूको पनि आइसकेका छ। त्यसो भएको हुनाले उहाँहरूको भित्र ढ्याङ्ग्रो ठोको, किन ठोको भन्नु न अर्को कुरा, नेपाली जनताले त त्यसै पनि यिनीहरूलाई पाल्नुभन्दा यिनीहरू त झन् दुष्ट रहेछन्, राजा त एउटा परिवार थियो, जे गरेको भए पनि एउटा परिवारले गर्थ्यो, यिनीहरू त सबै राजा होइन महाराजा, महाराजाका पनि महाराजा निक्ले, लावा लस्कर लगाएर हिँड्नुपर्ने, भ्रष्टाचार गर्नुपर्ने, आफ्ना नागरिक बेच्नुपर्ने, सुनको तस्करी गर्नुपर्ने र सबै कुरा देशै लथालिङ्ग पार्नुपर्ने, कानुन सक्ने, यो सक्ने, त्यो सक्ने, सबै कुरामा हस्तक्षेप गर्ने भन्दा राजा चाहियो भनेर देशभित्र भनेको चाहिँ सुनेको थिएँ। यो कुरो अब उहाँलाई अहिले विश्वास नलाग्न सक्छ, मान्छेलाई दिग्भ्रम पर्न सक्छ, त्यो पर्न दिउँ, केही बिग्रेन। महेश बस्नेतजीले पनि युवाहरूलाई, युवा सङ्घलाई खटाए हुन्छ 7 गतेका अथवा अब हुने आन्दोलनहरूका, तर हामी शान्तिपूर्ण किसिमको आन्दोलनहरू मात्रै गर्छौँ, राप्रपाले त भनेकै हो, ब्यालेटबाट सडक आन्दोलनबाट सडक आन्दोलन जनतालाई कुरो बुझाएर जनताको समर्थनमा भनेको छ, त्यसकारण उहाँहरूको ढ्याङ्ग्रो ठोकियो होला र उहाँले आफ्नो भविष्य अब कहाँ जाने त, जनताले त पत्याएनन्,
एमसिसी पनि पास गरिहाल्यो, गर्दिन भनियो पासै गरियो। मोदीजी आउनुभयो हाम्रो लिपुलेक लिम्पिया धुरातिर आएर मेरो भूमि भनेर पूजापाठ गराएर ताली बजाएर भारतीय राष्ट्रिय गान बजाएर जानुभयो। उहाँहरू चुइक्क बोल्नेवाला कोही हुनुहुन्न भनेपछि जाने कहाँ त। अर्को कुरा, नेपाली नपुगेको संसारै छैन र त्यहाँ पनि अहिले हामीहरूले हामी बाहिर गएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई श्रमिक भाँडा माझ्ने यो ऊ भनेर नहेपौँ नगरौँ, किनभने नेपालीहरू पनि एक त उनीहरूकै परिश्रमबाट आयो, बाहिर ठेल्ने मुलुकमा रोजगारी नदिएर उद्योग धन्दा नगरेर मुलुक डेभलप नगरेर व्यवस्थाका साथ गएका छन्। एउटा त्यो अवस्था रह्यो, अर्को कुरो केही गर्छु मेरो पौरख छ भनेर पनि गएका छन्। अहिले भर्खरै अमेरिकाकै कुरो गर्नुहुन्छ भने राप्रपाको एउटा सङ्गठन नै जस्तो भन्नु, बाहिरको एउटा सङ्गठन छ, अब प्रवासी नेपाली सङ्घ नेपास एउटा छ एउटा होइन पानस भन्छ, पानस प्रवासी नेपाली प्रवासी समाज नेपाल प्रवासी समाज नेपाल पानस भन्ने छ। त्यसको अहिले रवि रावलजीबाट डाइनामिक हुनुहुँदो रहेछ, उहाँ अध्यक्ष पनि हुनुभएको छ। 30 कन्ट्रीमा त्यो छन् र त्यो तेस्रो सम्मेलनमा यति धेरै नेपाली आएका थिए, राजेन्द्र लिङ्गदेन पार्टीको अध्यक्ष पनि जानुभएको थियो र त्यहाँ विभिन्न पार्टीका मान्छेहरू पनि सँग सम्बन्धित पनि आएका थिए र बुद्धिजीवीहरू पनि आएका थिए, बिजनेसम्यानहरू पनि आएका थिए। हुँदाहुँदा कतिसम्मको मान्छेसम्म पनि भेट भयो भने नेपालमा उहाँले 300 करोड त पठाइ नै सक्नु भएको रहेछ। जिल्ला कसरी बनाउने चिन्ता छ उहाँलाई, कुनै बेला दुःख थियो होला, आएँ होला, काम गर्दै जाँदा नागरिकता पनि पाएँ होला, तर 24 घन्टा सुतेदेखि उठेसम्म मलाई यहाँको मेरो यो बिजनेस यहाँको यो मेरो मिलियन्सको प्रपर्टीको अर्थ छैन, म जन्मेको मलाई त्यही ठाउँको मात्रै याद आउँछ, त्यो ठाउँ कसरी बनाउने भनेर यो डिसेम्बरमा आउँदै हुनुहुन्छ र 300 करोड उहाँले पठाइसक्नु भएको छ र त्यो जिल्ला बनाउँदैछ, व्यक्तिको नाम नभनौँ। त्यस्ता अरू पनि छन् बाहिर जाँदैमा, बाहिरको पिआर लिँदैमा, बाहिरको सिटिजनसिप नै लिँदै गर्दाखेरि मुलुक बिर्सिन्छ भनेर गलत हिसाबले नबुझौँ, किन लियो भन्ने कुरा बुझौँ र बाहिर रहेका नेपालीहरूले नेपाललाई हामी यहाँ बसेकाको भन्दा बेसी माया गर्छन्, चाहे धनी होस् चाहे गरिब। एनआरएनए कन्फरेन्स जुन भयो डाक्टर साहब, त्यहाँ एक किसिमको पार्टीकरण पनि देखियो। हजुर, रामकुमारी झाँक्रीले त्यहाँ चाहिँ नेपालमा चाहिँ नि तिमीहरूले राजनीतिक अधिकार प्राप्त होइन, हजुर केही फरक पर्दैन, हिजो पासपोर्ट लिने अहिले देशको चिन्ता गर्ने कि रेस्टुरेन्टमा काम गर्दा गर्दा फुर्सद नभएर हो औँला हालेर डुडुल्लो छिराउने भन्ने कोणबाट उहाँले चाहिँ नि लगाउनु भयो, सोल्जर शैली देखाउने भन्ने पनि कुराहरू थियो उहाँको। हजुर, अब उहाँलाई व्यक्ति विशेषमा उहाँको बारेमा मलाई केही भन्नु छैन, एकचोटि माले एमाले फुटेर माले भन्दाखेरि उहाँ मालेमा आउनुभएको थियो र माले भएर राष्ट्रियता सम्बन्धी कुरा गरेको पनि हो, अलिकति एक्टिभिस्ट चाहिँ हो, तर बाहिर जाँदैमा मुलुक छोड्दैमा अर्काको मुलुकको नागरिकता लिँदैमा आफ्नो जन्मभूमिको माया नै हुँदैन, बिर्सेको हुन्छ, बोल्नै पाइँदैन भन्ने कुरा गर्नु हुँदैन। अहिले हामी वसुधैव कुटुम्बकम्बका कुरा पनि गर्छौँ, विश्व नै एउटा हाम्रो नागरिकता त्याग्ने अनि के को यो देशको व्यवस्थाको के को चिन्ता, यो चाहिँ नि यो नारा नलाउनुहोस् तिमीहरूको नाराले मलाई फरक पर्दैन भन्नुभएको थियो, होइन त्यो एनआरएनको त्यो त्यहाँको विशेषको त्यो कुरा चाहिँ अहिले मलाई त्यसको डिटेलमा थाहा नभएको हुनाले म त्यसको कुरा केही गर्दिनँ, तर म यति मात्रै भन्छु बाहिरको नागरिकता लिएको भए तापनि ती मान्छेहरूलाई नेपालको मोह कहिल्यै पनि टुट्दैन, जन्मेको ठाउँ कहिल्यै पनि बिर्सिन सक्दैन कुनै पनि मान्छेले जतिसुकै धनी होस्। त्यसमाथि पनि अहिले त मेरो विशेष बिजनेसम्यानहरूसँग डिफ्रेन्ट कम्युनिटीसँग भेला भयो, सबैले नेपाल कसरी बनाउने हो, नेपाललाई चाहिँ नेपालमा भ्रष्टाचार धेरै भयो, एसियाकै सबैभन्दा गरिब भयो, त रामकुमारी झाँक्रीजी यहीँ बस्नुभएको थियो, तपाईँले मानेको पार्टी म त होली वाइनवाला भन्छु, 15 महासचिव पनि हुनुभएको थियो, प्रधानमन्त्री पनि हुनुभएको थियो, लाजै नमानी दुई ठाउँमा चुनाव हारेर तपाईँ हुनुहुन्छ त बनाउनु न त मुलुक, अहिले पनि सुत्केरी बच्चा पाउन नसकेर मरिरहेछन् त,
मुलुकमा मैले मात्रै गर्ने म मात्रै गर्ने भन्नुहुन्छ, व्यक्तिगत रूपमै भन्दाखेरि पनि तपाईँले त सिंहदरबार जस्तो घर रामकुमारी झाँक्रीको भन्थे, भ्रष्टाचार त अलिअलि नगरी बनेन पनि होला, मलाई थाहा छैन हो कि होइन, मैले चाहिँ सुनेको भरमा मात्रै भनेको हो यो कुरा। तर बाहिर गएका नेपालीहरूप्रति अम्ला नउठाउनु, व्यवस्थाले गएका छन्, उतैको नागरिकता लिएको भए तापनि मुलुक सम्झेर रोका आँखा रोएका रसाका आँसुहरू मैले देखेँ, मुलुक कसरी बनाउनु भनेर उनीहरूको छटपटावट देखेँ, र त्यो बुद्धि ल्याउने कोसिस गर्नु, ती मान्छेहरूलाई बोलाउने कोसिस गर्नु न, के बिग्रियो? उनीहरूले ल्याएर मुलुकमा इन्भेस्ट गर्न चाहन्छन् हो। अहिलेको सरकारलाई म धन्यवाद दिन्छु किनभने अहिले चाहिँ भोटिङ राइटदेखि बाहेक अरू राइट चाहिँ दियो नि त, त्यो दिएको हुनाले त्यो पनि राम्रो कुरा हो, राम्रो स्टेप हो। बाहिर बसेर बाहिरको नागरिकता लिँदैमा नसराप्नु, मुलुक विभिन्न कारणले मान्छेहरूले त्याग्नुपर्ने हुन्छ, तर मुलुक त्यागौँ भनेर त्यागिँदैन, तपाईँ आफै गएर बाहिर बस्नुभयो भने थाहा पाउनुहुन्छ, त्यसरी सक्दो सराप नगरेको राम्रो। खैर अब यतै हेर्दा नि लाग्छ, आजको दिनमा राजनीतिक दल प्रधानमन्त्री स्वयं हाम्रो यो व्यवस्थामा प्रश्न उठो भन्ने कोणबाट त्रसित हुनुहुन्छ। हजुर, तर फेरि यसो हेरियो भने रिगल जस्ता व्यक्तिहरूलाई आम माफीको न्यूमा छोडिएको पनि देखिन्छ, जबकि उनले दिनदारै खुँडा हानेर हत्या गरेका थिए, भलै अदालतले फेरि उनलाई जेलको यात्रा तय गर्न बाध्य बनायो। हजुर, तर यस घटनापछि सरकारले राष्ट्रपतिले नैतिकताको कुराहरू होइन गल्ती भयो भनेर कति पनि स्वीकारेको त देखिँदैन, किन होला? स्वीकार्नु पर्थ्यो र इमिडिएटली राजीनामा दिनु पर्थ्यो, राजीनामै दिनु पर्थ्यो, छोड्नु, आफूले माफ दिएको मान्छेलाई गलत गरिस् तैँले भनेपछि त कुर्सीमा बस्नै मिलेन नि, न सरकारले राजीनामा भन्नुभएको छैन, सिफारिस गर्ने सरकार पनि जानु पर्यो, राष्ट्रपति पनि जानु पर्यो। तर नेपालमा नैतिकताको खडेरी छ, मोरल इथिक्सको खडेरी छ, त्यो त्यो आशा नगरौँ र उहाँहरूबाट मुलुक बन्ला भन्ने आशा पनि नगरौँ। यो जेनेरेसन सकिनुपर्छ, अर्को जेनेरेसन आउनुपर्छ, अर्को जेनेरेसन आएपछि मुलुक चाहिँ बन्छ। अर्को जेनेरेसन भनेको अब सुरु भइसक्यो त, सुरु भइसक्यो त, अब ए 7 गतेदेखि नै सुरु भयो भन्ने सम्झिनु नि तपाईँ। 10,000 व्यक्तिले प्रत्येक महिना यो देश छोड्दैछन् अनि ती भनेका युवा पुस्ता हुन्। हजुर, अनि कुन जेनेरेसनको हामी कल्पना गर्दैछौँ? यी राजनीतिक दलहरूले कसका लागि राजनीति साँचेर राखेका छन्? हो, तिनीहरू भनेको चाहिँ यो मुलुक माया मारेर गएका होइनन्, यो मुलुकले एक छाक खान पनि दिएन, बाबुमा पाल्न पनि नसकिने भयो, श्रीमतीले साडी फेर्न नसकिने भयो, छोराछोरीले स्कुल पढाउन नसकिने भयो भनेर व्यवस्थाले आँसु पुस्दै गएका हुन् ती नेपालीहरू, र तिनीहरूले नेपाल छोडेको होइन, तिनीहरू त त्यो आगोको झिल्का बनेर फर्किन्छन्। युवाहरू, ती युवाहरू सबै फर्किन्छन्, केही केही मान्छेहरू नफर्केलान्, तर अधिकांश 90+ मान्छेहरू 90%भन्दा बेसी मान्छेहरू सबै फर्किन्छन् र जो जान्छन् आगोको फिलुङ्गो बन्छ, त्यो बनेको मैले देखेँ र विभिन्न कन्ट्रीमा घुम्दाखेरि यिनै नेताहरूले गर्दाखेरि यही व्यवस्थाले गर्दा हिजो चाहिँ निरङ्कुश राजतन्त्र भनेर हामी विरुद्धमा लाग्यौँ, नेताजीहरूले मुलुक बनाइदिएलान् भनेर उनीहरूको पक्षमा लाग्यौँ, उनीहरू त झन् चुसाहार छन्, उनीहरू त झन् भोका बुवासार छन्, उनीहरूले आफ्नो परिवारभन्दा अरू कसैलाई देखेनन् र भ्रष्टाचार पनि गरेर आफ्ना नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर पनि पैसा खाए, तिनीहरूको शासनमा बस्नुभन्दा एउटा राजा ल्याउन बरु बेटर रहेछ, संवैधानिक राजा ल्याउँछौँ, कार्यकारी प्रधानमन्त्री बनाउँछौँ र मुलुक डेभलप गर्छौँ, अब त नेपालीको हातमा सिप पनि छ, ती सबै आउँछन्। एक अर्को कुरो, सबैले कहाँ छोडिसकेका छन् र छन् नि युवा, मुलुकलाई माया गर्ने युवा पनि छन् र तिनै पार्टी विशेषमा पनि छन्, त्यही पार्टीले चाहिँ के सोच्दो हो भने मैले भनेपछि सबै खर्रै आइहाल्छन् भन्ने सोचिया थियो होला, अब आउँदैनन्। अब तपाईँले त दुर्गा प्रसाईको नामै लिनुभयो 7 गतेदेखि, यो चाहिँ सबै देशभरिकै मान्छेहरूको एउटा चाहिँ वित्तीय संस्थाहरूको ज्यादतिको विरुद्धको आन्दोलन हो, देश नै उल्टेको हो, यहाँ व्यक्ति विशेष कोही चाहिएन, सबै नेपालीहरू जाग्छन्, जाग्या पनि छन्, राप्रपाले त झन् पहिल्यैदेखि हामी सङ्घर्षको कार्यक्रम तय गर्छु भनेछ, हेर्दै जाउँ सङ्घर्षले कसलाई ल्याउँछ, र मुलुक प्रेमीहरू एक ठाउँमा आयो भने मुलुक द्रोहीहरूको पत्ता साफ हुन्छ र सायद उहाँहरूलाई निन्द्रा अब उहाँहरूको लाग्दैन उहाँहरूलाई।
त्यसो भए तपाईँले भन्नुभए अनुसार 90% ती आगोका फिलुङ्गाहरू आउँछन् मङ्सिरमा आएर आन्दोलन सहभागी भएर देशमा कायापलट ल्याउनलाई अगाडि बढ्छन्। मुलुङमा मुलुकमा उनीहरू नै कामै छोडेर आउन त त्यसरी नमिल्ला, तर घरमा फोन त हुन्छ नि, जा है आन्दोलन कुरो चाहिँ यसो रहेछ। हिजोलाई हिजो हामीले सुकुलमा सुताएको चाहिँ अहिले खरबपति भयो र उसैले शोषण गरेर मुलुक कङ्गाल भएको हुनाले हामी विवश भयौँ, बुझ्नु है आमा बुवा भनेर घरमा भएकालाई त फोन गर्ला नि त, त्यो पनि आन्दोलनलाई सहयोग हो। त्यसो भए डाक्टर साहब के मङ्सिरबाट चाहिँ राजा फर्किने हुन्? मङ्सिरै महिना नतोकौँ त्यो कुरा टार्न सकिँदैन, संहिता ठिक्दैन, कुनै पनि हालत यसलाई मास्नुपर्छ यथाशीघ्र। जति ढिलो गरो त्यति केही मान्छे मोटाउलान्, उडुसले रगत चुसेर मोटाउँछ, यति धेरै खान्छ कि खारै मर्छ, जुको पनि मर्छ, त्यसै गरी जुकाले चुसे जस्तो चुस्लान् केही मान्छेहरूले। तर मुलुक सकिन्छ, मुलुक बचाउने हो भने अहिले यो चलिराखेको व्यवस्थाले अगाडि मुलुक जाँदैन, व्यवस्था परिवर्तन गरौँ, अवस्था परिवर्तन हुन्छ। अवस्था परिवर्तन यो जेनेरेसनबाट हुँदैन, अर्को जेनेरेसन आउनुपर्छ। तपाईँले अघि भर्खर रवि लामिछानेजीकै नाम लिनुभयो, रविजी व्यवस्थै परिवर्तन गर्नपट्टि लागौँ, अवस्था परिवर्तन अनि हुन्छ। यही व्यवस्थामा टिकेर तपाईँले अवस्था परिवर्तन गर्न सक्नुहुन्न, तपाईँ जाजरकोटमा जान सक्नुहुन्छ, मिडिया चलाउन सक्नुहुन्छ, केही सहयोग गर्न सक्नुहुन्छ, तर त्योभन्दा अगाडि बढ्न सक्नुहुन्न। सबै एकै ठाउँमा आउन जरुरी छ मुलुक प्रेमीहरू, त्यो एउटा पाटो थियो होला। तर अब यतैपट्टि हेर्दाखेरि चाहिँ मङ्सिरबाट हुने आन्दोलन पछि हजुर यहाँ राजनीतिक दलहरूले के भने भने हामी सामूहिक प्रतिवाद गर्ने भने मैले अघि पनि सोधेको थिएँ, अब उनीहरूले यताबाट सामूहिक प्रतिवाद गर्ने, यहाँहरूले यताबाट आन्दोलन घोषणा गर्ने, डाक्टर साहब परिस्थिति त देश त भडखालमा जाने देखियो। होइन जाँदैन नि, टुङ्गो लाग्छ नि, यस्तै हुन्छ, पहिलेदेखि हरेक आन्दोलनहरूमा यस्तै हुने हो। एकचोटि एउटा आन्दोलन नभइकन परिवर्तन हुँदैन, यो आन्दोलन चाहिँ अब राज्यले नि हामी प्रतिवाद गर्छौँ, अझ प्रधानमन्त्रीले नि म पनि जनता जनता 1-2 लाख मान्छे बाटामा उतार लाखौँ उतार्छु भन्नुहुन्थ्यो, अहिले त भूकम्प आयो अब नउतार्ने भन्न थाल्नु भन्नुभयो प्रधानमन्त्री आफैले जनता उतार्ने, अनि 12 दल मिसेर भारतमा गएर मुलुक का अहित हुने, नागरिकता विधेयक लगायतका सारा कुरा सकेर मुलुकलाई सर्वनाश पार्ने 12 बुधेका हस्ताक्षरकर्ताहरूलाई पनि नेपाली जनताले बुझिया छन्, उहाँहरूको नियतलाई पनि बुझिया छन्, उहाँहरूलाई पनि नजिकैबाट चिनेका छन्। अब साँच्चीकै बुझे र ती निमुखाहरू उठे भने व्यवस्था परिवर्तन हुन्छ, र अब यो बिन्दुबाट सुरु भयो, योभन्दा अगाडिदेखि नै सुरु भइराखेको छ, नजोडिएको मात्रै हो। तर उही एजेन्डा भएका मान्छेहरू छरिएर होइन एकै ठाउँमा बस्नु जरुरी छ। तर एजेन्डा उही भएका राजनीतिक दल अथवा मान्छेहरू छरिने कुराहरू त आयो, एक्लै अर्कालाई टिक्न सक्दैनन्। हिजोदेखि नै राजेन्द्र लिङ्गदेन र दुर्गा प्रसाईको द्वन्द्व थियो, आजै दुर्गा प्रसाईले के भनिदिनु भयो, राजेन्द्र लिङ्गदेन केपी शर्मा ओलीका धर्मपुत्र हुन्, राजतन्त्र ल्याउँदैनन्, यो खालको आरोप प्रत्यारोपमा छन् नि त राख्छ। होइन त्यस्तो खालको नगरौँ, त्यसरी गरेर आरोप प्रत्यारोप गरेर हुँदैन, एउटै एजेन्डा हो, मुलुकलाई साँच्चीकै माया गरेको, अन्याय र व्यथितिको विरुद्धमा लडेको हो भने ती मान्छेहरू एकै ठाउँमा हुन जरुरी छ, उनीहरू चाहिँ मिल्छन् भने यता झन् मिल्नुपर्छ। एकले अर्कालाई आरोप गर्ने होइन, सहयोगी बनौँ, एकै ठाउँमा उभ्यौँ, र धेरै अगाडिदेखि नै राप्रपाले उठाउँदै आएका एजेन्डाहरू हुन्। त्यसो भए दुर्गा प्रसाईको आन्दोलनलाई राप्रपाको पूर्ण समर्थन हो, सहयोग हो? होइन, व्यक्तिगत रूपमा भन्नुहुन्छ भने यस मुलुकका हरेक व्यतिथिहरूलाई यो वित्तीय संस्थाहरूको सहकारीहरूको यी सबै कुराहरूको बारेमा देशैभरि एउटा उभार ल्याएको दुर्गा प्रसाईले हो। त्योभन्दा अगाडि मैले त्यति राम्रो कुरा बुझ्न पाएको थिइनँ, र उहाँले अब हाम्रै एजेन्डा नै एउटा डेमोक्रेटिक टाइपको राजा राखौँ, सङ्घीयता नासौँ, ब्याज दरहरू घटाउँ भन्ने खालको कुराहरूलाई समर्थन गरिन्छ, तर ऋण लिएपछि ऋण चाहिँ तिर्नुपर्छ है, फेरि अनुशासनमा चाहिँ बस्नु पर्यो, र कुनै पनि किसिमको तोडफोड र अशान्ति हुने खालका कुरा चाहिँ गर्नु भएन, शान्ति किसिमबाट नै जनताको मनोभावना जित्दै, अहिले त जितेकै देखियो त, अहिले त जितेकै देखियो त, जितेकै देखियो। अब खड्गौलीले 3,000 मान्छे देख्नुभयो होला भक्तपुरमा, मैले चाहिँ अब विशाल जनसमुदायले अपार स्नेहका साथ राजालाई हृदयमा राखेको जात्रा हेर्न महिनौ लाएर मान्छे थुपारिएको भन्नुभएको छ, अब
अब अलि पछि काठमाडौँमा पनि उहाँले देख्नु होला अथवा पाटनमा देख्नु होला किर्तिपुरमा देख्नु होला अथवा बाहिर जिल्लामा जाँदा पनि देख्नु होला र उहाँले त्यसै गरी बुझे भयो उहाँले अथवा त्यसरी बुझे भयो अथवा उहाँले राष्ट्रको ढिकुटी जति टावर बनाउँदा बनाउँदै सक्नुभएको छ त्यही टावरमा उभिएर हेरे पनि भयो अहिले तलतिरका समाजका कतिपय व्यक्तिहरूले के भन्न थाले भने हुन त अब मलाई थाहा नहुन पनि सक्छ यो देशको धनी व्यक्तिभित्र राजा पनि पर्नुहुन्छ हजुर जाजरकोट रुकुमतिर भूकम्प जाँदा समाजका कैयन व्यक्तिहरूले राहत घोषणा गरे दिए राजाबाट एक शब्द पनि कुराहरू आएको छैन भन्दैछन् त्यो भन्दैछन् भने अब कति सम्पत्ति छ उहाँसँग उहाँले के गर्नुभएको छ बुझेकै मान्छेले भनेका होलान् यो डिटेलमा मैले बुझेको छैन र उहाँलाई कसैको प्रचार प्रसार चाहिए पनि छैन मैले गरेँ यति सहयोग गरेर अलि भोट बढ्ला कि भनेर भोट ब्याङ्क लिनु पनि छैन त्यसकारण उहाँका सहयोगहरू अप्रत्यक्ष पनि हुन सक्छन् अरू थ्रुबाट पनि हुन सक्छन् र राजा संवेदनशील यो कुरामा छन् भन्ने कुरा मलाई लाग्छ उहाँको कति सम्पत्ति छ के छ भन्ने कुरा मैले देखेको पनि छैन भेटाएको पनि छैन नजिकबाट पनि देखाएको छैन भनेपछि त म धेरै कुरा भन्न सक्दिनँ तर नेपालमा मियोको रूपमा संवैधानिक राजा चाहिन्छ यो कुरा मैले रियलाइज गरेँ मुलुकको लागि संहिता निकालिहालौँ यो कुरा पनि मैले भने र नेपाल धर्म निरपेक्ष होइन वैदिक सनातन कालदेखि यो एउटा हिन्दू राष्ट्र हो यो रहनुपर्छ हामीले कसैलाई बिगार्दैनौँ समदृष्टि समभाव सबै धर्ममा गर्छौँ पहिचानको लागि पनि यो राखौँ र विश्वमा 125 अरब मान्छेको डेस्टिनी बनाउँ यसलाई बुद्धिस्टहरूको पनि त्यस्तै राम्रो भगवान् बुद्ध जन्मेको ठाउँ हो नेपालको मात्रै सुन्दर भविष्य देखेँ मैले अरूको भन्दा नेपालको चाहिँ छ किनभने 70 लाख मान्छेहरू हाम्रा भाइ बहिनीहरू अहिले आँसु बगाउँदै खुन र पसिना गर्दै त्यो कस्ता कस्ता डिफिकल्ट काम गर्दै बाहिर बसेका छन् ती पाखुरी नेपालमा फर्किन्छन् नेपाल बन्छ सिस्टम चाहिँ राम्रो दिनुपर्छ हामीले नेपालको मात्रै सुन्दर भविष्य छ अब यो अहिले व्यवस्था बदल्ने कि अवस्था बदल्ने भन्ने कोणबाट द्वन्द्व त चलिरहेको छ नि हजुर रवि लामी छानेहरू व्यवस्था त ठिक हो यो अवस्था मात्रै बिग्रिया हो नेतालाई बिदा गरौँ भइहाल्छ भन्दैछन् तपाईँहरू होइन व्यवस्थै गलत हो भनेर होइन रवि लामी छानेजीको पोलिटिकल्ली झ्याक्कै स्ट्यान्ड के हो भन्ने कुरो मैले अलिक बुझ्न सकेको छुइनँ किनभने पहिला त उहाँ सञ्चारकर्मीबाट मैले बेसी बुझेँ त्यो राम्रोसँग बुझ्न सकेका छैन खैर अहिलेको अब उसमा जस्तो जुन सिस्टम मन पऱ्यो त्यो लाग्न पाइयो त्यो उहाँको बुझाइ हो उहाँलाई त्यसै गरी अगाडि बढ्न दिउँ हामी चाहिँ व्यवस्था परिवर्तन नै गर्नुपर्छ र मात्रै जनताको अवस्था परिवर्तन हुन्छ भन्ने पक्षधर छौँ यही सिस्टम राखेर देश कङ्गाल हुन्छ अघि अस्ति कतिवटा सिट जित्नुभएको थियो त्यही चुनाव खर्चै हुँदैन अर्को इलेक्सनसम्म त त्यस कारण व्यवस्था यथाशीघ्र परिवर्तन गरौँ त्यसका लागि के गर्ने आन्दोलन उहाँहरूले त 12 भाइ मिलिसक्नुभयो उहाँहरूले त प्रतिकारमा उत्रिने भनिसक्नुभयो युवासङ्घलाई खटाउँछु भन्न थालिसक्नुभयो सत्ता उहाँहरूकै उहाँहरू त्यही गठबन्धनकै त छ नि तिनी 12 बुँदेवालैकै छ त्यसकारण पुलिस लगाएर प्रशासन लगाएर आर्मी लगाएर मान्छे मराइदिने हनाइदिने शक्ति देखाउन सक्नुहुन्छ तर संसारमा त्यस्तो शैलीले कहिले पनि जित्दैन निसाफले जित्छ सत्यले जित्छ राजेन्द्र लिङ्गेनले गणतन्त्रवादी दलहरू त्रसित बने त्रसित मानसिकतामा पुगे गणतन्त्र अब जोगिँदैन भन्न थाल्नुभएछ त्यो त पहिलेदेखि भने हो त त्यो त हामीले सुरुदेखि भनेको बल्ल मान्छेले बुझ्न थाले यो टिक्दै टिक्दैन नटिक्ने व्यवस्था अर्काले लदाइदिएको त्यो गणतन्त्र के अरे धर्मनिरपेक्षता घोषणा भएको पनि थाहा रहन्छ पाठ गर्ने त्यो त्यतिखेरका प्रधानमन्त्रीलाई पछि सुशील सा उसलाई पनि थाहा रहन्छ कहाँबाट आयो सुनेकै थिइनँ मैले भन्दै थिएँ कहाँबाट कसले घुसाए को कतिमा बिको यी सबै कुराहरू छन् र यो नेपाली जनताले लेखेको संविधान होइन यो चाहिँ प्रष्ट कुरा हो अरू कसैले ड्राफ्ट गरेर नेपालमा लदाइएको हो ताली ठोक्न मात्रै त्यहाँ मान्छे पुगेको थिए मुलुकको 100 अरब सकेर कति पढे कति पढेनन् अहिले पश्चाताप हुँदैछ उहाँहरूलाई अहिले पश्चाताप हुँदै गरेको हो डाक्टर साहब पश्चाताप भएको छ नि पश्चाताप हुँदै गरेर त आफ्ना छोराछोरीलाई आफ्ना भाइ बहिनीहरूलाई खाडीमा भेडा हेर्न पठाउनु पर्यो नि अहिले जुन खालको यो धार्मिक रूपमा चाहिँ नि विषय उठान हुँदैछ अन्य कोणबाट उठान हुँदैछ
प्रधानमन्त्रीले त्यहाँ राजनीतिक दलहरूको बैठकमा के भन्नुभएको छ भने यो राजावादी दलहरू राजावादीहरू उनीहरूको उकसाटमा यो खालको काम भइरहेको त्यो होइन नि हामी त धार्मिक सहिष्णु हो हामीहरू चाहिँ सबै धर्महरूलाई हामी कसैलाई शैतान पनि भन्दैनौँ धर्म परिवर्तन गर्दै पनि हिँड्दैनौँ जोसुकैले जेसुकै मानोस् बुद्ध र हिन्दूमा हामी त नङ्ग्रा मासु जस्तै हौँ बुद्धलाई पनि हामी अवतारको रूपमा नै विष्णुकै अवतारको रूपमा लिन्छौँ हामीले धार्मिक असहिष्णुता गर्दैनौँ बरु कसै कसैलाई उचालिएर हरियो ग्रिन डलर देखाएर धार्मिक युद्ध गराउन पाइन्छ कि जातीय युद्ध गराउन पाइन्छ कि क्षेत्रीय युद्ध गराउन पाइन्छ कि भन्ने कसैको इरादा हुनसक्छ तर नेपालमा त्यो सम्भव छैन अब त्यसो भए डाक्टर साहब ठ्याक्कै के हुन्छ त यो व्यवस्था परिवर्तन भएर राजा आउने हो यो वर्षभित्रमा समय मलाई नतोक्नु भविष्यवाणी मलाई आउँदैन व्यवस्था परिवर्तन डेफिनेटली हुन्छ किनभने यो व्यवस्था फेल भयो अब आउने व्यवस्था कस्तो हुन्छ अब आउने व्यवस्था चाहिँ परिष्कृत हुनुपर्छ युवा मान्छेहरू र जान्ने मान्छेहरू नै जानुपर्छ जुन विधाको विज्ञ हो त्यो मान्छे नै मन्त्री हुनु पर्यो र स्पेसलिस्टहरूले चलाउनु पर्यो मुलुक केही पनि नआउने गवारहरू पुग्यो भने चाहिँ केमा सही गर्ने केमा नगर्ने बिग्रिँदो रहेछ दुर्गा प्रसाईले यो व्यवस्था ढालेपछि त म प्रधानमन्त्री भन्नुभएको छ त्यो देख्न पाइयो त सबभन्दा रवि लामिछानेले पनि म प्रधानमन्त्री भन्नुभएको छ हाम्रै पार्टीले पनि हामी प्रधानमन्त्री भनेका छ अब प्रसन्नजीले पनि हाम्रो एकलौटी बहुमतको सरकार भन्नुभएको छ केपी ओलीजीको त झन् हाम्रो चौरासीमा त एकल बहुमत चौरासी भन्नुभएको मिसन चौरासी भन्नुभएको छ त्यो भन्न पाइयो नि डेमोक्रेसीमा सबै प्रधानमन्त्री हुन्छ भन्न तपाईँले पनि पाउनुहुन्छ त म यो मुलुकको प्रधानमन्त्री हुन्छु राष्ट्रपति हुन्छु भन्न पाउनुहुन्छ त्यो समयले बताउने कुरा हुन् सबैलाई सफलताको शुभकामना सबै बन्नुहोस् त्यसको पनि शुभकामना मलाई जो भने पनि भयो मुलुकलाई घात नगरिदेऊ मुलुकलाई माया गरिदेऊ मलाई पुग यथास्थितिमा अब जुन खालको आन्दोलन हुन आँट राख्छ त्यो कसरी सफल हुन्छ कहाँबाट सफल हुन्छ आन्दोलन डिजाइन गर प्रतिवाद भनिसकेका छन् होइन सामूहिक प्रतिवाद गर्नु न त त्यही नै खोजेको हो तपाईँहरू सबै मिलेर आउनु मैदानमा सकिएको त कुरा तपाईँहरू सबै मिलेर प्रतिवाद गर्न आउनुपर्ने स्थिति आयो भनेपछि तपाईँहरू फेल हुनुभयो सकियो इन्डिकेसन हो त्यो सबैजना मिलेर आउनु अझ तपाईँहरूसँग सेना पनि छ सेना ल्याउनु भुट्न पनि भुट्नु पुलिस छ जनताको टाउको फुटाउनु लगाउनु मराउनु लगाउनु त्यही होइन तपाईँले चाहनुभएको गर्नु न तर इच्छा पुरा गर्नु सत्ता आफ्नो हातमा छँदैछ त्यसो भए सत्ताको दुरुपयोग गर्न खोज्नुभयो कि उहाँहरूले व्यवस्था जोगाउनु खोज्नुभएको अब सत्तामा हुनुहुन्छ सामूहिक प्रतिकार गर्न उत्रिन्छौँ भन्नुहुन्छ भनेपछि त अब सत्ताको दुरुपयोग भनौँ कि अब के भनौँ त्यसलाई तर सत्ताको जति नै दुरुपयोग गरे पनि जनता उठ्यो भने जनता नै हुन् सबै थोक जनता उठ्यो भने रोक्नलाई चाहिँ अलिकति गाह्रै हुन्छ कि जस्तो लाग्छ मलाई जनता जाग्ला नि त डाक्टर साहब यो मङ्सिरको जागिसके आन्दोलनको समय त यो होइन नि डाक्टर साहब आन्दोलनको समय होइन आन्दोलनको वैशाख हो नि आन्दोलनको समय होइन हो त्यसरी आन्दोलन चैत वैशाखमा गरौँला भनेर पर्खिँदैनन् भोक लाग्यो भने खान चाहिन्छ मर्नै आँट्यो भने चैत वैशाखसम्म पर्खिँदैन मान्छेले त्यसकारण एक किसिमले त आन्दोलन भइ नै राखेको छ त्यो नदेखिने किसिमले मान्छेहरू आन्दोलित भइराखेकै छन् भित्र औडा चलिराखेकै छ विस्फोट कहिले हुन्छ हेर्दैछौँ आन्दोलनको विस्फोट हुन आँटेको हो त अब अलि अगाडि नै हुनुपर्थ्यो ढिलो भइसक्यो क्या तर एसियाकै सबैभन्दा यो बिचमा भदौमा एक दिन आन्दोलन गर्यो त्यस पछाडि राप्रपा मौन बस्यो दुर्गा प्रसाईले मङ्सिर सातबाट लगातार भनिदिए होइन एउटा होइन होइन राप्रपाले पनि एउटा चाहिँ ऊ पार्टी हो अहिले 30 कन्ट्रीमा त उसको आफ्नो भातृ सङ्गठनहरू पुर्याइसकेको एउटा जिम्मेवार पार्टी पनि भएको हुनाले उसले कुनै कुरा भन्छ भने क्यालकुलेसन गरेर हुने पुग्ने कुराहरू नै पट्टि नै जोड गर्नुपर्छ र व्यतिथिको विरुद्धमा राप्रपा छ र हामी सङ्घर्षमा जान्छौँ भनेर डिक्लेयर गरेको अहिले होइन 2 अगाडिदेखि नै हो तर कहिले आउँछ कहिले जुर्छ हेर्दैछौँ रहरले आन्दोलन हुँदैन एउटा विषय लाग्छ अब यो सङ्घीय संसद जुन छ नि
छ महिना लगाएर एउटा विधेयक पारित गरेछ 43 करोड बढी चाहिँ उहाँहरूको तलबमा तमा सकाइएछ हो त्यो त त्यही त हो नि यहाँ बनाउनु अहिले सङ्घीय हाम्रो सङ्घका मन्त्रीज्यूहरूका स्विमिङ पुलवाला कस्ता कस्ता क्वार्टरहरू बनाउने प्रदेशका मन्त्रीज्यूहरूलाई भने त्यतिको लागि उहाँहरूको राजनीति रहेछ नि त अनि उहाँहरूका आसेपासेहरूले अलिअलि भेट्नु हुँदो जनता त झनै गरिब भए त भनेपछि त्यो चाहियो किन त्यस कारण भोलि क्यान्सल गरेर त्यसलाई चाहिँ हामीहरू गरिबका छोराछोरी पढाउने स्कुलमा कन्भर्ट गरिदिन पनि सक्छ त्यो एउटा पाटो थियो डाक्टर साहब तर अहिले यहाँ के कुरो आइरहेको छ भने टिकटक लगायत सामाजिक सञ्जाल यहाँ युट्युब लगायत यहाँहरूले धारणा राख्ने प्लेटफर्म जुन छ यसबाट चाहिँ यो पुरानो व्यवस्था ढल्नुपर्छ भन्नेहरूलाई बल मिलो त्यसकारण यसलाई प्रतिबन्ध लगाउने हो कि नियन्त्रण गर्ने हो कि कसिलो बनाउने हो कि भन्ने यो तर्खरमा चाहिँ सरकार पुगिरहेको छ नि लाग्छ हुन्छ उहाँहरूलाई शुभकामना छ त्यसैको लागि गर्नु न त त्यसै गर्नु टिकटक चलाउनु नदिनु फेसबुक चलाउनु नदिनु युट्युब चलाउनु नदिनु कन्ट्रोल गरेर राख्नु मान्छेले अभिव्यक्तिहरू गर्न नदिनु तपाईँहरूले मात्रै गरिराख्नु तपाईँहरूको मात्रै फोटो देख्न पाइयोस् त्यसको लागि पनि शुभकामना उहाँहरूलाई उहाँहरूले यो निष्कर्ष किन निकाल्नुभयो डाक्टर साहब साँच्चै यहाँहरू चुनौती भन्नुभएको हो उहाँहरूलाई खोइ अब त्यो चाहिँ उहाँहरूलाई नै सोध्नुपर्छ किन त्यस्तो गर्नुभयो भन्ने थाहा भएन मलाई टिकटक लगायतका चाहिँ नि सामाजिक सञ्जालमा चाहिँ अहिले व्यवस्था विरोधी कुराहरू गए त्यसकारणले यसलाई बन्द गर्ने हो कि के गर्ने हो भनेर छलफल होइन टिकटकमा पनि के छ भने अब अलिकति उच्छृङ्खल टाइपका समाजले समाजमा पाच्य नहुने खालका कुराहरू पनि आउन थालेका छन् त्यस्तो खालको कुरामा चाहिँ नियन्त्रण हुनुपर्छ र सोसियल मिडियाहरूमा पनि एउटा डिसिप्लिनमा बसेर मर्यादामा बसेर नै गर्नुपर्छ फ्रिडम छ भन्दैमा जे पाए त्यही गर्नु त भएन नि त अहिले हुन त सञ्चार माध्यमको नियन्त्रित भन्नको मात्र बोल्नै नदिने होइन कि उच्छृङ्खल टाइपका कुराहरू अझै पनि गर्न थाले नि त हामी नै हेर्न नसक्ने भइसक्यौँ त्यस्तो पनि त हुनु भएन नि त्यो इरादा हो भने त्यो इरादा त ठिकै छ त्यसमा केही आपत्ति छैन हुन त यो बिचमा यही सञ्चार माध्यममै बोल्ने पार्टमै दुर्गा प्रसाईले केपी शर्मा ओलीले कम्बोडियामा 30 अर्बको लगानी गर्नुभएको छ टेलिकममा भनेर आक्षेप लगाइदिनु हो हो भनेपछि उहाँसँग केही प्रमाण होला र उहाँले त्यो सार्वजनिक गर्नुपर्छ हुन पनि सक्छ किनभने उहाँ प्रधानमन्त्री भएकै बेला चुनाव पर्यवेक्षण के गर्ने भनेर कम्बोडियासँग उहाँको विशेष मोह छ होइन यतापट्टि चिया बगानको कुरा पनि आएको छ झापाको गिरिबन्धु टी स्टेटको कुरा पनि आइराखेको छ अनि भुटानी शरणार्थीबाट त उहाँको सचिव भन्ने कसलाई त 1 करोड बालुवाटारमै बुझाएको रहेछ त्यो कुराहरू पनि आइराखेको छ अनि 81 फेरि गोजीबाट झिकेर ल्याएर सेन्ट्रल कमिटीमा त केपीले नै ल्याएको हो लगौटी यार पनि हुनुहुन्छ त्यसकारण दुर्गा प्रसाईजीलाई सबै कुरा थाहा होला अब हाम्रो पूर्व प्रधानमन्त्री खड्गा प्रसाद ओलीज्यूले आफ्नै नाममा त किन राख्नुहुन्थ्यो होला र कसैको नामबाट कसैको थ्रुबाट कुनै अरू नामबाट होली वाइनवाला सोल्टीमा गएर सुतेकै हो एउटा होली वाइन भित्र्याउने मान्छेको नजिकमा उहाँ हुनुहुन्छ भनेपछि कतै होला कि दुर्गा प्रसाईले पनि त्यत्तिकै त बोल्नु भएन होला खोजी नीति गरे भयो नि त उहाँकै नाममा चाहिँ आफ्नै नाममा त किन राख्नु होला त्यति लाटो त उहाँ होइन होला नि त प्रमाणित गर्नुहोस् मेरो त्यहाँ लगानी रहेछ भने म बरु उल्टो 1000 थपेर दिन्छु भन्नुभएको छ उहाँले होइन त्यो भनेपछि त्यो प्रमाणित गर्न पनि सकिएला कुनै हिसाबबाट अन्तिममा उहाँलाई होली वान खुवाउने वालापट्टिको लिङ्कबाट अरू कसैको नामबाट उनीहरूकै नागरिकहरूकै लगानीपट्टिबाट कुनै न कुनै इन्डाइरेक्टली लुकाएको कुरा दुर्गा प्रसाईलाई थाहा होला किनभने सेन्ट्रल कमिटीमा त केपी ओलीले ल्याएको हो नि त किनभने एमालेमा के चाहिँ योगदान थियो र सेन्ट्रल कमिटीमा ल्याउनु पर्थ्यो र एमालेमा त उहाँले जसलाई मन लाग्यो त्यसलाई ल्याउने त हो घनश्याम भूषालहरू भीम रावलहरू जस्ताको त भ्यालु भएन नि त त्यहाँ होइन रामकुमारी झाँक्रीकै कुरा गर्नुभयो अघि तपाईँले उनीहरूको त के भ्यालु भयो र अन्तिममा डाक्टर साहब यो सामाजिक सञ्जालको कुरा गर्दैथ्यौँ अहिले तारा बराल हृदय गराउँदै हिँड्नु परेको छ पनि सामाजिक अभियन्ता हजुर विवाह गर्ने कागज भयो तत्पश्चात विवाहको चाहिँ नि फेरि भाँडियो उहाँको चाहिँ नि एउटा त्यो पाटो छ उता महेश बस्नेत फेरि मलाई त युट्युबरले तनाव दिए भनेर उनी चाहिँ नि कहिले के हालिरहेका छन् उनको एउटा भिडियो पनि भाइरल भइरहेको छ त्यो भिडियो के हो भन्ने कुराहरू प्रश्न समाजले खडा गर्दैछ यी कुराहरूलाई कसरी हेरिराख्नु भएको छ डाक्टर साहब होइन यो चाहिँ मैले पनि अब यसो सोसियल मिडियाहरूबाट सुनेको मात्रै हो यथार्थ सबै कुरा मलाई थाहा छैन होइन अब आफूलाई त्यो अलिक ज्ञान नभएको कुरामा नबोल्नु नै राम्रो हुन्छ कि हस् डाक्टर साहब यो महत्त्वपूर्ण विचार र समयका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।